Receipt and payment account में receipt और payment रखियो मतलब देखिए अब income and expenditure में यहाँ पर नहीं income और expenditure ने रखनी है वही तो अरे हमने क्या कर सकते हैं देखिए normally expenditure है यो debit side में रख तो चार रख सकते हैं expenditure amount income ल पहिलो कुरा हामी के गर्नु पर्यो जहिले पनि रिसिट एन्ड पेमेन्ट अकाउन्टमा पेमेन्ट साइडमा दिएको एसेट्सको आइटम बाहेक सबै यता लेख्नु हो एक्सपेन्डिचर साइडमा नर्मल्ली अकाउन्टमा रुल के हुन्छ भने देखि दुईवटा अकाउन्टहरु दिएको छ र एउटा अकाउन्टबाट अर्को नेक्स्ट अकाउन्टमा त्यही सेम आइटम ट्रान्सफर गर्दै छ भने देखि साइड चेन्ज हुन्छ कुरा बुझ्नु भयो किनभने रिसिट एन्ड पेमेन्ट अकाउन्ट पनि यो एउटा अकाउन्ट हो र एक्सपेन्डिचर इन्कम एन्ड एक्सपेन्डिचर पनि अकाउन्ट हो यो दुईटै अकाउन्ट भयो कि भएन अब यही एउटा अकाउन्टको कुरालाई अर्को अकाउन्टमा ट्रान्सफर गर्ने बेलामा अब के गर्नुपर्ने हुन्छ साइड चेन्ज गर्नुपर्ने हुन्छ क्लियर छ भनेको यो क्रेडिट साइडमा छ नि त पेमेन्ट अहिले क्रेडिट साइडमा मेन्टेन गरेको छ रिसिट एन्ड पेमेन्ट अकाउन्टमा भनेदेखि अब यसलाई डेबिट साइडमा मेन्टेन गर्ने यो पहिला डेबिट साइडमा मेन्टेन थियो रिसिट भनेदेखि अब क्रेडिट साइडमा मेन्टेन गर्ने यो अकाउन्ट क्लियर छ जहिले पनि अनि अर्को रुल भनेको डेबिट साइडमा हामीले टु लेखेर सुरु गर्छौं क्रेडिटमा बाहेकबाट चाहिँ नि स्टार्ट गर्ने काम गरिन्छ अब हामीले हेर्दै जाऊ सुरुमा के छ पेमेन्ट साइडको हामीले सबै एक्सपेन्डिचर साइडमा लेखौं टु रेन्ट अब यहाँ फेरि बुझ्नु पर्ने कुरा छ किनभने रेन्ट भनेको के हो एक्सपेन्सेस हेड हो कि हैन अब यो लेख्ने बित्तिकै यता कति दिएको छ 60,000 तपाईँहरूले सिधै चाहिँ रेट हेर्ने बित्तिकै 60,000 यसरी झ्याप्पल लेखिहाल्ने होइन किनभने यो रेट चाहिँ लास्ट इयरको रेन्टको इन्फर्मेसन दिएको छ कि छैन भनेर ब्यालेन्स सिटमा हेर्ने यो रेट भन्ने नाम एडिसनलमा आएको छ कि छैन त्यहाँ पनि चेक गर्नुहोस् चेक गर्नुहोस् ब्यालेन्स सिटमा छ रेन्ट भन्ने शब्द छैन भनेपछि प्रिभियस इन्फर्मेसन रेन्ट रिलेटेड छैन एडिसनल इन्फर्मेसनमा रेन्ट भन्ने आएको छ छैन हो अब बल्ल तपाईँले लेख्न सक्नुहुन्छ 60,000 क्लियर छ अब नेक्स्ट भनेको एक्सपेन्डिचर हेड भनेको के दिएको छ स्यालरी टु स्यालरी भन्ने यसमा छ कि छैन प्रिभियस इयरको इन्फर्मेसन दिएको छ कि छैन छैन त्यसै परेन तर एडिसनल इन्फर्मेसन हेर्नु त हो यहाँनिर एडिसनल इन्फर्मेसनमा छ कि छैन छ यसको मतलब अब हामीले सिधै चाहिँ यो एमाउन्टको सेक्सनमा त्यो पर्टिकुलर एमाउन्ट मेन्टेन नगरिकन भित्रै लेख्नुपर्ने हुन्छ एडजस्टमेन्टको लागि कति दिएको छ 51,000 राइट 51,000 अब जहिले पनि यो एडिसनल इन्फर्मेसनमा दिएको भनेको त्यो करेन्ट इयरमा प्राप्त भएको यहाँ के भनेको छ आउटस्ट्यान्डिङ भनेको छ कुरा बुझ्नु भयो भन जहिले पनि अहिले हामीले के पढेको थियो आउटस्ट्यान्डिङ हुन्छ र करेन्ट इयरको हुन्छ भने जोड्ने भनेको के अब यहाँ एड गर्नु एड आउटस्ट्यान्डिङ स्यालरी कति छ यो दुईटा जोडेर यसमा लेख्नु फल्लो अब नेक्स्ट यो रेन्ट पनि भयो स्यालरी पनि भयो बाई जेनरल एक्सपेन्सेसको छ त्यसरी नै चेन्ज गर्ने छैन टु जेनरल एक्सपेन्सेस कति छ 13,000 नेक्स्ट हेर्नुहोस् सेमिनार एक्सपेन्सेस भनेको छ होइन कहिले कहिले सेमिनार एन्ड पार्टी एक्सपेन्सेस पनि भन्न सक्छ टु सेमिनार एक्सपेन्सेस कति छ 18,000 नेक्स्ट हेर्नुहोस् फर्निचर हेर्नुहोस् यो फर्निचर इन्कम एन्ड एक्सपेन्डिचरमा राख्न पाइन्छ कि पाइँदैन हो अहिले मैले के भनेको थियो पेमेन्ट अकाउन्टमा एसेट्सहरूलाई हामीले यसमा राख्न मिल्दैन एसेट्सलाई त्यत्तिकै छोड्ने ठिक छ यसलाई हामीले अहिले स्किप गऱ्यौँ अर्को छ इन्ट्रेस्ट र लोन लोन लिएको थियो त्यसमा हामीले ब्याज तिर्यो कि प्रिभियस इयरमा प्रिभियसको ब्यालेन्स सिट हेर्नुहोस् त ब्याङ्क लोन हामीले ऋण कति लिएको रहेछ पहिला 10,000 सायद त्यही 10,000 इन्ट्रेस्ट तिरेको भनेपछि टु इन्ट्रेस्ट अन लोन कति छ 3,000 छ अब हाम्रो लगभग सकियो अब हामीले अझै
एक्सपेंसेस रिसिट एंड पेमेंट लेटर में कवर एडिशनल इन्फर्मेशन में अरु एक्सपेंसेस कि चेक कर यहाँ जो आउटस्टैंडिंग हमें एडजस्टमेंट कर सको यहाँ डेप्रिसिएशन डेप्रिसिएशन एक्सपेंसेस हो कि हो अब हमें यह डेप्रिसिएशन एडजस्टमेंट कर पड़ने हो डेप्रिसिएशन होने वाले जैसे फिक्स एसेट्स इक्विपमेंट कारण एसेट्स इक्विपमेंट कह भेटिंग भाई प्रीवियस ईयर को बैलेंस शीट में भेटिंग एसेट साइड में यदि करेंट ईयर में नया एसेट्स किने पेमेंट साइड में भेटिंग ठीक है कंप्यूटर कह भेट्नु भयो कंप्यूटर के प्रीवियस ईयर को बैलेंस शीट में त्यहाँ क्याल्कुलेसन गर्न पर्यो र फर्निचर भनेको हामीले बल्ला भर्खर रिसेंटली पर्चेस गरेको हो के 10,000 को फर्निचर छ हो यो दुईटा को अब के गर्न पर्यो डेप्रिसिएशन अन कति पर्सेंट हो 10% हो नि दुईटैमा अब दुईटा एसेट्स एउटा के मा छ कंप्यूटर में अर्को के मा छ फर्निचर ल हेर्नुस् अब इसको बुक भ्यालू में चाहिए के गर्यो डेप्रिसिएट क्याल्कुलेसन गर्यो 10% भनेपछि हामीलाई खासै 10% को हिसाब गर्न त एकदम सजिलो हुन्छ 10% निकाल्ने सजिलो तरिका भनेको गिवन अमाउन्ट मा कुन अमाउन्ट मा डेप्रिसिएट गर्न भन्यो त्यसको एउटा जीरो मेटाइदिसि सिधिहाल्यो 6000 बुक भ्यालू कम्प्युटर मा कति छ 60000 10% भनेको एउटा जीरो मेटाइदियो भने कति हुन्छ 16000 16000 प्लस फर्निचर को कति छ फर्निचर को त रिसेंटली किनेको नि त हामीले फर्निचर को बुक भ्यालु 10000 एउटा जीरो घटाइसे कति हुन्छ 1000 लगभग हामीले एक्सपेन्सेस हेरेर चाहिँ कभर गरिसकेको छ अब हामी जान्छौँ इन्कम साइडमा इन्कम साइडमा हेर्ने हो भने बाहिरबाट सुरु गर्नुपर्ने हुन्छ र त्यो हामी कहाँ हेर्छौँ रिसिट साइडमा रिसिट साइडमा यो ब्यालेन्स बिडी भनेको क्यास हाम्रो कति बचेको छ ब्याङ्कमा ब्यालेन्स कति छ भन्ने इन्फर्मेसन प्रोभाइड गरेको हो नि त त्यस कारणले यो ब्यालेन्सहरू भनेको हाम्रो एसेट हो कि एसेटलाई चाहिँ हामीले यसमा राख्न मिल्दैन यो एसेट कहाँबाट ल्याएको भनेदेखि पहिला भएर त प्रिभियस इयरको क्यास र ब्याङ्क यो सेम छ कि छैन हो यही आएको हेर्नुहोस् त यो प्रिभियस इयरको क्लोजिङ स्टक भनेको अहिलेको के हुन्छ ओपनिङ स्टक हुन्छ क्लोजिङ स्टकलाई हामीले सिडी भन्छौँ भने यो ओपनिङ स्टकलाई चाहिँ ट्रान्सफर गर्ने भनेर बिडिङ भनेर ब्रड डाउन भनेको यसरी चाहिँ डिनोट गर्छौँ यसलाई चाहिँ हामीले लैजाने भनेको केमा हो ब्यालेन्स सिटमा हामी पछि लैजान्छौँ हेरियो ब्यालेन्स सिटको एमाउन्ट तर अहिले इन्कम एन्ड एक्सपेन्डिचरमा यसलाई चाहिँ राख्नु पाइँदैन है अर्को भनेको सब्सक्रिप्सन यो हो नि त हाम्रो इन्कमको हेड भनेको त हो कि होइन हो बाहे के गर्नु पऱ्यो सब्सक्रिप्सन सब्सक्रिप्सन अब यो पनि सिधै यहाँ नराख्ने चेक गर्ने कि योसँग रिलेटेड चाहिँ ब्यालेन्स सिटमा रिलेटेड आइटम छ कि छैन एडिसनल इन्फर्मेसनमा छ कि छैन चेक गर्न पऱ्यो पऱ्यो नि चेक गर्नुहोस् अब एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त यहाँ छ नि त होइन सीमा सब्सक्रिप्सन ड्यू फर द इयर भनेको करेन्ट इयर भनेको हो नि त करेन्ट इयरमा सब्सक्रिप्सन हेडिङमा यदि पाउन बाँकी छ अरे कि भनेपछि जहिले पनि आउटस्ट्यान्डिङ त्यो इन्कम भयो भने एक्सपेन्सेस भयो भने के गर्नुपर्छ जोड्नुपर्छ सब्सक्रिप्सन कति छ सब्सक्रिप्सन 1,30,000 है SUBS अब यसमा चाहिँ के गर्ने करेन्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन के गर्ने एड गर्ने कति छ करेन्ट इयरको 15,000 अब यो प्रिभियस इयरकोमा पनि सब्सक्रिप्सन ड्यू भनेको प्रिभियस इयरमा बाँकी रहेछ नि त पैसा लिन बाँकी रहेछ प्रिभियस इयर हामीले लास्ट इयर पनि भन्छौँ प्रिभियस इयरकोलाई आउटस्ट्यान्डिङलाई हामीले के गर्नुपर्छ जहिले पनि लेस गर्नुपर्छ लेस आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अब यसमा चाहिँ अब यसलाई के भन्ने लास्ट इयर या भयो लास्ट इयर यसलाई चाहिँ सी वाई गरिदिने करेन्ट इयर होइन 20,000 छ हो यो माइनस गर्ने 15,000मा 20,000 गर्दा माइनस 5,000 भयो 1,30,000 माइनस 5 गर्दा 1,25,000 सब्सक्रिप्सनको पनि सक्यो हाम्रो एडजस्टमेन्टहरू सबै सकियो हेर्नुहोस् त अर्को सन्ड्री इन्कम छ अब सन्ड्री इन्कमलाई पनि के गर्ने यहाँ बाई सन्ड्री इन्कम सन्ड्री इन्कम भनेको विविध आम्दानीहरू भनेको है यसको स्पेसिफिक नाम छैन विविध छुटपुट आम्दानीहरू होला र त्यो सब्सक्रिप्सनसँग कुनै पनि रिलेटेड एडजस्टमेन्टहरू दिएको छैन छ र छैन सब्सक्रिप्सनमा के भने अब 19,000 लगभग हामीले इन्कम र एक्सपेन्डिचरहरूको कुराहरू यहाँ कभर गरिसकेका छौँ र अब हामीले के गर्नुपर्ने हुन्छ टोटलिङ गर्नुहोस् टोटलिङ गर्ने टोटलिङ गरिसके पछाडि यदि एक्सपेन्डिचरको साइड
धेरै भयो भने हाम्रो लस हुन्छ लसलाई हामीले के गर्छौँ ब्यालेन्स सिट फिगरमा डेफिसिट भनेर मेन्टेन गर्छौँ होइन र इन्कम साइड धेरै भयो भने हाम्रो के हुन्छ सरप्लस हुन्छ कुन साइड धेरै भयो चेक गर्नुहोस् त 125,000 प्लस 90,000 गर्नुहोस् कति आयो 44,000 ल अब यो जुन साइड धेरै आएको छ नि त्यसको टोटल यहाँ लेखिदिए हामी यो साइड धेरै भयो 166,000 यो साइड धेरै भयो कि भन अब यो साइडमा पनि टोटलिङ त यति नै गर्नु पर्यो नि त हामीले परेन ल कतिले कमी भयो यो खर्च धेरै हुनु भनेको हामीलाई के हो डेफिसिट हुनु 22,000 हामीले एउटा चाहिँ इन्कम एन्ड एक्सपेन्डिचरको सोल्युसन गरिसकेका छौँ यसमा केही कन्फ्युजन छ क्लियर भयो नि होइन आउटस्ट्यान्डिङ र एडभान्सको कुरा हेर्नु र टाइमको कुरा हेर्नु पर्दो रहेछ हामीले टाइम फ्याक्टरलाई टाइम फ्याक्टरले एकदमै बढी के गर्छ म्याटर प्ले गर्छ अब हाम्रो ब्यालेन्स सिटमा भनेको त एकदमै इजी छ किन ब्यालेन्स सिट इजी हुन्छ भनेदेखि प्रिभियस इयरको ब्यालेन्स सिटको जुन स्ट्रक्चर त चेन्ज हुँदैन नि त यही स्ट्रक्चरमा हामीले के गरियो भनेदेखि ओभरराइटिङ गरिदिएको भइहाल्छ सेम हुन्छ फर्म्याटिङ यही हो 2072लाई 2073 बनाउने बस र यो क्यापिटल फन्डमा हामीले के एडजस्टमेन्ट गर्नुपर्छ भनेदेखि रिसिट एन्ड पेमेन्ट एकाउन्टबाट आएको रिजर्भलाई एडजस्टमेन्ट गर्नुपर्छ एज अ रिजर्भको रूपमा कि डेफिसिट आउँछ कि सरप्लस आउँछ एज अ रिजर्भको रूपमा त्यसलाई हामीले क्यापिटलमा के गर्नु पऱ्यो एडजस्टमेन्ट गर्नु पऱ्यो सरप्लस भयो भने जोड्ने डेफिसिट भयो भने मतलब त्यति कुरा अब त्यसै पनि हेरिहाल ल अब यसलाई चाहिँ हेरेछ भने होइन ओके ब्यालेन्स सिट नम्बर बीमा छ नि ब्यालेन्स सिट अफ यहाँ कम्पनीको नाम दिएको छ भने कम्पनीको नाम लेख्ने त्यसपछि हामी एज अन 31/12/2073 हो सेम त्यही हुन्छ नि त फर्मेट त ल्याबिलिटिज यहाँसम्म कभर गरेछ त्यहाँ एक्सटेन्ड गर्नु लायबिलिटिज अमाउन्ट यसमा राखौँ र एसेट्स सुरुमा हामीले सुरु गर्ने भनेको क्यापिटल फन्डबाटै हो है क्यापिटल फन्ड जहिले पनि क्यापिटल फन्डमा हामीले चाहिँ करेन्ट इयरको ब्यालेन्स सिट मेन्टेन गर्ने बेलामा करेन्ट इयरको ब्यालेन्स सिट मेन्टेन गर्ने बेलामा के गर्नुपर्ने हुन्छ रिसिट एन्ड पेमेन्ट एकाउन्टको रिजल्ट कि सरप्लस आउँछ कि चाहिँ डेफिसिट आउँछ त्यसलाई यसमा के गर्नु पऱ्यो एडजस्टमेन्ट गर्नु पऱ्यो त्यस कारणले हाम्रो यो एक्जिस्टिङ प्रिभियस इयरको क्यापिटल अमाउन्टलाई चाहिँ हामीले भित्रपट्टि लेख्छौँ 2,30,000 हाम्रो डेफिसिट भएको नि हो डेफिसिट भएपछि अब के गर्ने लेस 22,000 अब हाम्रो यो लायबिलिटी साइडमा जति पनि हामीले पेएबल आइटमहरूलाई यसमा पोस्टिङ गर्नुपर्ने हुन्छ तिर्नुपर्नेहरू कि आउटस्ट्यान्डिङहरू र त्यो आउटस्ट्यान्डिङहरू हेर्नुहोस् पहिलाकोमा के छ ब्याङ्क लोन पनि छ नि हामीले ब्याङ्क लोन यो पेमेन्ट साइडमा यदि ब्याङ्क लोन तिरेको छैन भने यो त रहिरहन्छ लोन त रहिरहन्छ हो त्यस कारणले ब्याङ्क लोन पनि हामीले यो ब्याङ्क लोन चुक्ता गरेको छैन त्यही भएर यसलाई पनि एज इट इज कपी पेस्ट गर्न पऱ्यो 10,000 ठिक छ अब यो एक्जिस्टिङमा ब्यालेन्स सिटमा भएको आइटम त सकियो अब हाम्रो यो करेन्ट इयरको एडजस्टमेन्टमा तिर्नुपर्ने केही छ कि छैन त्यो हेर्दा पऱ्यो कि आउटस्ट्यान्डिङ स्यालेरी तिर्नुपर्ने हो कि होइन स्यालेरी भनेको खर्च हो हामीले तिर्नुपर्ने तर आउटस्ट्यान्ड भनेको तिरेको छैन पैसा नभएर नतिरेको होला अथवा टाइम नमिलेर फुर्सद नमिलेर होइन ल आउटस्ट्यान्डिङ स्यालेरी यहाँसम्म क्लियर छ आउटस्ट्यान्डिङ स्यालेरी कति छ 4,000 जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरूलाई दुई ठाउँमा पोस्टिङ गर्नुपर्छ नि त हामीले फाइनल एकाउन्ट पढ्ने पनि त्यही रुल हो यसमा पनि त्यही हो कि किनभने हामीले रिसिट एन्ड पेमेन्ट एकाउन्टमा पनि एकचोटि एडजस्टमेन्ट गर्यो र यो आइटमहरूलाई हामीले यो ब्यालेन्स सिटमा पनि एक ठाउँमा काहीँ न काहीँ के गर्नुपर्छ यसलाई समाजमा एडजस्टमेन्ट गर्नुपर्ने छ र यति भयो अब हाम्रो लगभग लगभग लायबिलिटिजको साइडहरू पनि फुलफिल भइसकेको छ
अहिले हामी केही छुटेको छैन, पछि कभर गर्छौँ। अब हामी एसेट साइडतिर जाउँ। एसेट साइडमा पनि यहीबाट सुरु गर्ने कि, पहिलो एसेट्स भनेको कम्प्युटर थिए कि थिएन? हो, कम्प्युटर लेख्नुहोस्। अब कम्प्युटरको जुन कम्प्युटर भनेको एउटा एसेट्स हो, यो पहिलोको वर्षमा युज गर्यो र सेकेन्ड इयरमा त्यो कम्प्युटर टोटल्ली डिस्प्ले हुने त होइन, तर त्यसको भ्यालुमा त मिनिमाइज हुन्छ नि। के को कारणले गर्दा? डेप्रिसिएसनको कारणले गर्दा, जुन चाहिँ होइन हामीले एडजस्टमेन्ट गरेको थियो कि थिएन। भनेपछि त्यो भ्यालु मिनिमाइज भएपछि त हामीले त ब्यालेन्स सिटमा त प्रोपर भ्यालु मेन्टेन गर्नु पऱ्यो नि त। त्यस कारणले पहिला कति थियो? 160,000 थियो पहिलो वर्ष। यसमा लेस के गर्नु पऱ्यो? डेप्रिसिएसन 10% हामीले 16,000 माइनस गरेको हो नि इन्कम एन्ड एक्सपेन्डिचर एमाउन्टमा। 160 माइनस 16,000 गर्नुहोस् त 144,000। क्लियर छ? अब हेर्नुहोस्, अब यदि यो क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सको भ्यालु चाहिँ नि चेन्ज हुन्छ त्यही सारमा पाइँदैन। किनभने अब एउटा कुरो सुन्नुहोस्, किन यस्तो हुन्छ भने अघिल्लो वर्षको ब्यालेन्स सिटमा भएको हाम्रो क्यास ब्यालेन्स भनेको व्यवसायको भरमा भएको पैसा, ब्याङ्क ब्यालेन्स भनेको व्यवसायको ब्याङ्क एकाउन्ट खातामा भएको पैसा, र यहाँ आएर यत्रो खर्चहरू गरियो यही पैसा युज गर्ने होइन भन्नुहोस् त। हो, अब फर्निचर किनियो यही पैसा युज गरियो होला, भनेपछि यसको भ्यालुमा के हुन्छ? इन्कम पनि हुन्छ उनीहरूलाई। इन्कम भयो भने यो क्यास ब्यालेन्स बढ्छ अथवा ब्याङ्क ब्यालेन्स बढ्छ इन्कम भयो भने, र केही एक्सपेन्सेसहरू गऱ्यो र सामानहरू किन्यो एसेट्सहरू किन्यो भने त्यही कि क्यास ब्यालेन्स भर्नु पऱ्यो कि ब्याङ्क ब्यालेन्स भर्नु पऱ्यो त्यही होइन। हो, त्यस कारणले यो क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सको प्रेजेन्टमा कति छ भनेर हेर्नको लागि यो सिडी भन्ने हेर्ने कि बाई ब्यालेन्स सिडी भनेको छैन। यो भनेको 54,000 यसमा चाहिँ के दियो स्प्लिट नगरिकन, क्यास र ब्याङ्क ब्यालेन्स कति कति छ भनेर नदिकन सिधै के दियो एक बुस्टर दियो कि। यो ब्याङ्कमा ब्याङ्कमा मात्रै 54,000 भएको पनि हुनसक्छ अथवा ब्याङ्कमा जिरो भएर बिजनेसको घरमा 54,000 भएको पनि हुनसक्छ।